आज हामी यस भिडियोमा मर्जर भनेको के हो कम्पनीहरू मर्जरमा किन जान्छन् मर्जरको फाइदा र बेफाइदा के के हुन्छ त्यो सन्दर्भमा कुरा गर्नेछौँ सबभन्दा पहिला हामी हाम्रो पहिलो टपिक मर्जर भनेको के हो मर्जर भनेको एक प्रकारको एग्रिमेन्ट हो जहाँ दुईवटा एक्जिस्टिङ कम्पनी एक आपसमा गाभिएर नयाँ कम्पनी बन्ने गर्छन् र नयाँ कम्पनीको रूपमा काम गर्दछन् मर्जर धेरै किसिमको हुन्छ तर मेन गोल चाहिँ कम्पनी एक्सपान्सन र मार्केट सेयर बढाउने नै मेन एम हुने गर्दछ कम्पनीहरू अनुसार पनि मर्जरमा जाने गर्छ र त्यसले हामी एमएनए पनि भन्ने गर्छौँ त्यसै गरी एक्विजिसन मर्जरभन्दा फरक रहेको हुन्छ यदि तपाईँहरू कुनै कम्पनीको सेयर किनेर उक्त कम्पनीको मालिक बन्न चाहनुहुन्छ भने त्यो चाहिँ एक्विजिसनबाट सम्भव रहेको छ तर यसको लागि तपाईँले उक्त कम्पनीको मिनिमममा पनि एकाउन्न प्रतिशत सेयर किन्नुपर्ने हुन्छ साथै आवश्यकता अनुसार पछि पनि सेयर किन्न सक्नुहुनेछ प्रायः जसो ठुला कम्पनीहरू आवश्यकताअनुसार सानो कम्पनीलाई एक्विजिसन गर्ने गरेका छन् इक्जाम्पलको रूपमा नब्बिलले एनबिबीलाई हन्ड्रेड इज टू फोर्टी थ्रीको स्व्याप रेसियोमा एक्विजिसन गरेको थियो कम्पनीहरू एक्विजिसनमा गएपछि वा मर्जरमा गएपछि भविष्यमा घाटा पनि हुनसक्छ र फाइदा पनि हुनसक्छ त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ कम्पनीहरू मर्जरमा किन जान्छन् त ले ले मर्जर इक्विजिसनले कम्पनीलाई ठुलो बनाउने हो सधैँ सेयर होल्डरहरूलाई फाइदै हुन्छ भन्ने छैन इन्टेन्सन सेयर होल्डरलाई फाइदा गराउने नै हो दुईवटा कम्पनीलाई गाभेर ठुलो बनाएर कस्ट कन्ट्रोल गर्ने हो सधैँ सो सम्भव पनि हुँदैन विगत केही ब्याङ्कहरू मर्जरमा गएका थिए सोचे जस्तै राम्रो रिजल्ट दिन सकेका छैनन् र दुईवटा कम्पनी जोड्दैमा प्रफिटको साइज ठुलो हुँदैमा प्रत्येक सेयर होल्डरहरूको इपिएस ठुलो हुने छैन त्यसै पहिला मर्जरमा जाँदाखेरि कारोबार रोका गरिन्थ्यो अब कति दिनमा कारोबार फेरि सुरु हुन्छ त्यो डेट तोकिएको हुन्थेन तर अब कुनै पनि कम्पनी मर्जरमा जान्छ भने पन्ध्र दिन मात्रै रोका गर्न पाइने भन्ने नियम लागेको छ कम्पनीहरू मर्जरमा जाँदा कम्पनीको फाइनेन्सियल रिसोर्सेसहरू मजबुत हुने गर्दछ दुईवटा कम्पनीको स्ट्रङ पोइन्ट मजबुत पक्षीहरू एक ठाउँमा राख्दा कम्पनी एकदम स्ट्रङ देखिने गर्दछन् यदि दुईवटा कम्पनी मार्केटमा कम्पिटिटर छ र ती दुईवटा कम्पनी एक आपसमा गाभिएर काम गरे भने बजारमा मोनोपोली क्रिएट हुन सक्छन् र आफ्नो कम्पनीलाई एउटा राम्रो ठाउँमा पुर्याउन सक्छन् त्यसै गरी अब हामी लागौँ तेस्रो प्रश्नतर्फ मर्जरमा जाँदा या मर्जरमा गइसकेको कम्पनीहरूलाई के कस्ता फाइदा र बेफाइदा हुन्छन् त सबभन्दा पहिला हामी फाइदाको कुरा गर्नेछौँ कम्पनीहरू मर्जरमा गइसकेपछि या मर्जर भइसकेपछि कम्पनीहरूको इन्टिटी ठुलो हुँदै जान्छ र साथसाथै अझै ठुला ठुला काम गर्ने क्षमता बढ्दै जान्छ त्यसै गरी आफ्नो सर्भिसलाई एक्सपान्ड यानि बढाउन सक्छन् साथै कस्टमर सेटिस्फ्याक्सन मार्केटिङ फाइनेन्सिङ अपरेटिङ क्यापासिटीहरू बढ्ने गर्छन् एक दिनको लागि मानौँ कुनै कम्पनीले कुनै ठाउँमा सेवाहरू दिइरहेको छ र अर्को कम्पनी अर्को ठाउँमा सेवाहरू दिइरहेको छ भने जस्तै कुनै कम्पनीले काठमाडौँमा सेवा दिइरहेको छ भने अर्को कम्पनीले पोखरामा भने जस्तै कम्पनीले व्यापार गर्दैछ भने यदि दुइटै कम्पनीले एक आपसमा गाभिए भने अब काठमाडौँमा दिने सर्भिस पोखरामा पनि हुने भयो र पोखरामा भएको सर्भिस केटियामा पनि हुने भयो दुईवटै कम्पनी एक आपसमा गाभििएपछि कारोबार पनि बढ्ने भयो र सर्भिस एक्सपान्सन पनि गर्न सक्ने भयो त्यसै गरी यसका बेफाइदाहरू के के छन् भने मर्जरमा एकदम खर्चालु प्रक्रिया हुने गर्दछ साथै कति स्वयाप रेसिय हाल्ने हो यो मिलाउनु धेरै समय लाग्ने गर्दछ यसका साथै लिगल प्रोसेसहरू मिलाउन पनि एकदम झन्झटिलो हुने गर्दछ मर्जरमा जाँदा कतिपय इम्प्लोइहरूको पनि जागिर जाने सम्भावना धेरै हुन्छ स्टाफ कटअफ गर्दा इम्प्लोइको जागिर जाने सम्भावना धेरै हुन्छ साथै कम्पनीहरू मर्जरमा गइसकेपछि सोचेको जस्तै गर्न सकेन भने बिजनेस अझै पनि तल झर्न सक्छ वा डुब्न पनि सक्छ अथवा दुईवटा कम्पनीको म्यानेजमेन्ट नमिलेर मर्जरमा गएको कम्पनीहरू अन्यौलामा पनि पर्न सक्छन् हस्त मित्रहरू आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोमा धन्यवाद